धेरै बेर नलाइकन एकैछिन भए पनि आफ्नो स्वास्थ्यको लागि ध्यान दिएर यो भिडियो चाहिँ एकछिन 2 मिनेट मात्रै भए पनि हेरिदिनु होला। मैले छोटो भिडियो बनाएको छु तर यो एकदमै आवश्यक छ। अहिलेको यो हर्मोनल इम्ब्यालेन्स भएको बेला हामीहरूको शरीरलाई चाहिने यो जुस यति आवश्यक छ। साँच्चीकै भन्नुपर्दा अहिले हर्मोनल इम्ब्यालेन्स भएको कारणले गर्दा धेरैजनालाई थाइरोइडको प्रब्लम छ, शरीरमा विभिन्न थरीका रोगहरू देखिन थालेका छन्। त्यसकारणले हामीले घरमा नै फ्रेस जुस बनाएर खान सकियो भने एकदमै हेल्दी हुन्छ, एकदमै हाम्रो शरीरको लागि राम्रो हुन्छ। साथै साथमा यो वाला मैले आज लिएर आएको यो जुस चाहिँ अति नै उपयोगी र अति नै हेल्पफुल छ। एबिसी जुस एकदमै ट्रेन्डमा आएको छ, तर यो ट्रेन्डमा यतिकै आएको होइन, किनकि यो 10 दिन लगातार हजुरहरूले खानुभयो भने साँच्चीकै यति राम्रो छ। ए फर एप्पल, बी फर बिटरुट, सी फर क्यारेट, यो एबिसी जुस यति धेरै हजुरहरूले 10 दिन मात्र रेगुलर रूपमा हजुरहरूले आफ्नो बिहानको खाली पेटमा हजुरहरूले खानुभयो भने यसरी जुस बनाउनु होला। अनि 1 ग्लास हजुरहरूले फाइन जुस बनाएर खाली पेटमा खानुभयो भने हजुरहरूमा भित्र भएको जति पनि प्रब्लम छ त्यो मेरो शरीरमा आजकल भिटामिन डी को कमी अनि त्यसपछि होमोग्लोबिनको कमी यस्तै हर्मोनल इम्ब्यालेन्सदेखि लिएर धेरै प्रकारका हामीहरूको शरीरमा नर्मली रूपमा आजकल धेरै मात्रामा सबैजनालाई देखिन थालेको छ। त्यस कारणले हामीहरूले बिहानको समयमा थोरै मात्र समय निकालेर भए पनि हामीहरूको शरीरको लागि यसरी बिहानको फ्रेस जुस बनाएर खान सक्नुभयो भने हामीहरूको शरीरलाई बिस्तारै यसलाई चाहिँ हामीहरूले इम्प्रुभ गर्न सक्छौँ, हामीहरूको शरीरलाई स्वस्थ राख्न सक्छौँ। यस्तै स्वस्थ राख्नको लागि हजुरहरूले आफ्नो लागि टाइम छुट्याएर यसरी फ्रेस जुस बनाएर खानुभयो भने आफूहरूलाई आफ्नो शरीरलाई साँच्चीकै धेरै राहत मिलेछ। हजुरहरूले पनि यसरी नै जुस बनाएर खानुहोला। आफ्नो फ्यामिलीलाई, बच्चाहरूलाई पनि घरमा भएको सबैजनालाई दिनुभयो भने बिहानको खाली पेटमा एकदमै राम्रो हुनेछ। आजको लागि एबिसी जुस यति नै। हजुरहरूले पनि अझैसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नयाँ यस्तै हेल्दी टेस्टी रेसिपीहरू लिएर आउनेछु।